यहाँसम्म त आयो यहाँदेखि जान्छ चाहिँ कसरी जान्छ बाटो गाइज म त जोस पो चढेर त हालिदिने होला गाइज कि कसो हो नत्र त मान्छे बेला आउनु पर्छ नि फेरि यतिको आएछ त गयो त अनि ए यहाँ ओह्राल्ने चाहिँ यहाँ बनाउनु पर्छ नि अड्किन्छ क्या त्यहाँ यति खन्ने यस्तो गर्नु त कि म नि आम ओ यस्तोबाट यो नि त सही हो नि जान्दा नि यताबाट घुम्न अन्त अस्तिसम्म थियो र गरे त्यहाँ त्यति हेरे क्या फेरि आउला जस्तो लाग्यो अनि फेरि यहाँ बाइक जान्छ त भाइहरू गुजार्छौ हेलो एन्ड नमस्ते गाइज होप यु अल आर फाइन स्वागत छ मेरो भिडियोमा सबैजना सन्चै हुनुहुन्छ होला वेलकम टु माई SM भ्लग्स म चाहिँ आज डाँडाखेततिर छु अनि सिङ्गातिर जाँदैछु होइन बाटो एज यु क्यान चाहिँ सधैँको चाहिँ देख्न सक्नुहुन्छ हल्का अप्ठ्यारो नै छ चिलबारामा जानुपर्छ बिस्तारै भन्ने फेरि कुदाउने आज म तपाईँहरूले नयाँ बाटो देखाउँछु कि म आज तपाईँहरूलाई नयाँ बाटो छ के छ भाइहरू ठिक छ चिन्दैनन् गरी सोल्टीहरूले यार बाल छैन होला बाल के थाहा त नि होइन बिचरा भाइहरूलाई सही हो ओहो ओ चिप्लेको बम चिप्लिन्छ त यार हिलोमा त उद्घाटनै खतरा भयो त यहाँ त उद्घाटन हुनु नै पर्छ बल्ल पो अनि अनुभव हुन्छ अनुभव सधैँको चाहिँ यो बाटो देख्न सक्नुहुन्छ यस्तो खतम छ आमामा उठेर चलाउनु पर्छ यार नत्र फेरि तलको ठोकेर तनाव हुन्छ नि त तनाव त्यो हो क्या कुरा के भने ठोके भन्दाखेरि थोत्रो हुन्छ त बाइक हो नि त हो कि होइन मेरो फेसबुक पेज पनि डिलिट भएछ होइन एक दिनको लागि चाहिँ के खाना मैले आइडी चाहिँ डिएक्टिभेट हानेको माया कसम फेसबुकको पेजै डिलिट पर्मानेन्टली डिलिट भएछ कि ब्याक गर्नु पर्ला भनेको ब्याकै भएन होइन सो त्यो कुरालाई छोडिदिउँ नयाँ खुलामलाई त्यो त फेसबुक पेज त आउँछ जान्छ होइन मेरो युट्युबमा चाहिँ तपाईँहरूले यस्तो सपोर्ट देखाइदिनु पऱ्यो भन्ने कुरा हो हरेक भ्लगमा चाहिँ त्यो पनि नदेखाऊँ यो बाटो तल जान्छ होला उताबाट हामी चाहिँ आज तपाईँहरूलाई त्यो ठाडो बान्ना अब बाटो लग्छु कि म तपाईँहरूले नयाँ बाटो छ त्यो चाहिँ होइन यस्तो दामी छ अस्ति आउने बेलामा उकालोमा बल्ल बल्ल लिएको आज जाने बेलामा चाहिँ देखाइदिनु पऱ्यो तपाईँहरूलाई 9:48 भयो मलाई 10 बजे सिङ्गा पुग्नु पर्ने हो तर अब अब पुगिन्छ बिस्तारै पुग्ने होला नि त के भन्दा हो होइन अनि सबैजना सन्चै नै हुनुहुन्छ होला यसो अब मिटअप राख्नु पऱ्यो गाइस मिटअप होला नि त होइन मेरो मिटअपमा चाहिँ भेट्न चाहिँ को आउँछ भन्ने कुरो हो क्या मलाई भेट्न चाहिँ आउँछ चाहिँ को मलाई चाहिँ आउँछ जस्तो लाग्दैन त यार तर छन् होला नि त मेरो बिग हार्टेड फ्यानहरू डाई हार्ट फ्यान Pushing my limits and all the drive that I have. Well, I'm going the distance with you. गाउँमा चाहिँ यसमा बाटैमा हो त अनि भलिबल खेल्ने ग्राउन्ड नि बाटो रोड नि हाइवे नि सबै गाउँ हो क्या गाउँमा भनेको चाहिँ गाउँ हो क्या जस चिल रमाइलो पनि गाउँमा छ दुःख पनि गाउँमा छ क्या हल्का गफाने जस्तो लाग्छ तर रियालिटी हो अनि म तपाईँहरूलाई एउटा 20 लाखवाला काण्ड सुनाउँछु है त यो हाम्रो गाउँको हो त्यो चाहिँ होइन अब यसको हो भनेर चाहिँ नचिनाम तर जोस् भएको हो यो कुराले चाहिँ यो कुरा तपाईँहरूसँग सेयर गर्दाखेरि चाहिँ अब तपाईँहरू चाहिँ अलर्ट हुनुहुन्छ कि भन्ने कुरा हो होइन किनभने अब यस्तो हो क्या अब मैले तपाईँहरूसँग सेयर गरेँ भने तपाईँहरूले पनि त अरूसँग भन्नु होला होइन सेयर गर्नु होला अनि त्यसपछि अलर्ट हल्का यस्तो मेसेज टाइपको जान्छ नि त मबाट भयो नि मेरो थ्रुबाट त्यही भएर चाहिँ म यो सेयर गर्न चाहन्छु होइन अब यदि त्यो उहाँले हेरिराख्नु कनेक्टेड मान्छेले हेरिराख्नु भएको छ भने चाहिँ आइएम सरी होइन किनभने अब उहाँको पर्मिसन बिना चाहिँ मैले भनिरहेको छु भन्नुहुन्न उहाँको पर्मिसन लिएरै मैले कुरा गरेर उहाँसँग होइन अनि यस्तो हो क्या के भनौँ न होइन दाइको एजको अब 25-26 वर्षको चिलपारामा सुतेर बस्नु रहेछ होइन कामसाम बसेर कतै नगइकन क्या अनि त्यसपछि के भएछ भनेपछि उहाँको मोबाइलमा 81 फोन आएछ फोन आएपछि के भनेछ फोनमा भनेपछि तपाईँलाई 20 लाखको चिट्टा के भयो हेरी के भयो के लगाऊ के भयो र ए नतानेर ए ल सही हो 4 व्हिल हाल्नु लाग्यो भन्छ 4 व्हिल हान्ने थाहा होला नि त गाइस तपाईँहरूलाई 4 व्हिल हानेको त्यो बोलेरोमा हुन्छ नि त
4XL-हरूले काम गर्ने हो क्या 2XL हुन्छ कि 4XL हुन्छ जस्तै कि अगाडिको टायरले पनि घुम्छ पावर दिन्छ पछाडिको टायरमा पनि इन्जिनको पावर डिस्ट्रिब्युट हुन्छ क्या त्यसले चाहिँ इजिली उकालोमा हल्का सपोर्ट गर्छ पावर दिन्छ भनेर अनि 4 व्हिल हाल्नको भन्ने हुन्थ्यो अनि मेरो त्यो अघिको 20 लाख वाला काण्ड सुनाउँछु तपाईँहरूलाई त्यही त कहाँ पुगेको थिएँ अरे म कहाँ भनेपछि अनि घरमा चिल बाह्रमा सुतेर बसेको बेला चाहिँ मेसेज आएछ कि फोन कल अनि फोन कलमा के भनेछ भनेपछि उसले तपाईँलाई 20 लाख परेछ 25 लाख तपाईँ चाहिँ अब मलाई तपाईँको ब्याङ्क एकाउन्टको खाता नम्बर दिनु पऱ्यो त्यो पैसा चाहिँ तपाईँको त्यहाँ डिपोजिट हुन्छ भनेर भनेछ होइन अनि त्यसपछि त्योलाई त हुन हो बसीमा चिट्ठा पऱ्यो मलाई अब धनी हुने भइयो पैसा पाउने भइयो भनेर चाहिँ ब्याङ्कको खाता खोल्न आएछन् अनि त्यसपछि त खाता खोल्न आएछन् कि खाताको नम्बर दिन त्यसपछि पहिला आफ्नो खाताको दिएछन् होइन आफ्नो खाताको दिएछन् आफ्नो खातामा ब्यालेन्स रहेन रहेछ त्यसपछि त्यसले हेऱ्यो अब खाताको ब्यालेन्स नभएपछि त उसले लग्न पाउने होइन अनि अर्को खातामा पैसा भएको ब्यालेन्स भएको लिएर आइज भनेर भनेछ होइन अनि उनले चाहिँ यता गाउँको अर्को मान्छे चाहिँ गएछन् खातामा हुन अनि त्यसपछि माउँदाखेरि तिनी चाहिँ अब यस्तो भएछ क्या तिनदाखेरि हल्का यसो जाने थाहा त्यो सम्बन्ध चाहिँ हल्का थाहा भएको नलेज भएको मान्छे रहेछन् कि एक्सपिरियन्स भएको भएको होइन अनि त्यो दाइले चाहिँ खाता नम्बर दिएछन् तर ब्याङ्कमा पैसा नभएको एमाउन्ट नभएको नम्बर दिएछन् होइन अनि त्यसपछि खाता नभएको दिँदाखेरि चाहिँ के भएछ भनेपछि जस्तै कि अब त्यो दाइलाई चाहिँ थाहा रहेछ फिसिङ हो भन्ने चाहिँ थाहा रहेछ कि त्यो अब पैसा त्यसरी त आउँदैन नि त होइन खासमा अनि फिसिङ गर्न लाग्यो कि के भन्छ अब त्यो पैसा चोर्न लाग्यो भन्ने क्या स्क्याम गर्न लाग्यो भन्ने चाहिँ थाहा पाएछन् अनि त्यसपछि उनले चाहिँ खाता दिनु मानिन्छन् पछि के हुने पैसा सैसा आइन्छ क्या उनले बेगर सपना देखेर भाइरल गाउँमा बेजत गाउँमा त तिनको त डह्रो बेजत नि 25 लाख काण्ड त्यही हो गाइज होइन जस मलाई भन्न इन्ट्रेस्टिङ तरिकाले आएन नत्र चाहिँ इन्ट्रेस्टिङै हो नि त होइन सो त्योबाट चाहिँ हल्का एलर्ट हुनुलाई आजकल किनभने हामीले अब क्रोमहरूमा आउँछ नि त हामीले फिल्म डाउनलोड चाहिँ तपाईँले यति लाख जित्नुभयो आइफोन जित्नुभयो भने त्यो सब भनेको चाहिँ एउटा स्क्याम हो क्या यहाँ फेरि डोजर आइरहेछ के हो योबाट डोजर आइरहेछ क्या यार म योबाट जाने भनेको त डोजर पो आएछ त यार छद्दु जाने बाटो जान्छ बाटो गाइस बाइक त हाल्दैला फेरि अहिले बाटै नहोला र फेरि बर्बाद पो भयो होला त यार मैले त जोस पो चढेको त हालिदिने होला गाइस कि कसो हो नत्र त मान्छे होला आउनु पर्छ नि फेरि हालिदिउँ होइन गएछ होला नभए एकछिन यसो रोकिएला यो बाटो जान्छ होइन यो बाटो यति त त्यहाँबाट तल जान्छ होइन त्यही त हजुर जाने ठिकै छ त्यसो भए डोजर आएको थिएन बिगारेछ क्या फेरि सो गाइस हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ बाटो देख्न सक्नुहुन्छ होइन देखा एक डर लाउँछ यार यत्तिको मानि यार थैट यत्तिको आएछ त गयो त अनि होइन गाइज योबाट अस्ति त अप्ठ्यारो थियो म यो उकालो चाहिँ आएको लास्ट इयर थियो आज चाहिँ डोजल जस बनाएछ होइन सही हो डोजलले बनाउँदै कि खास के हो यस्तो जानुपर्छ घेजा गर्छ यार यहाँ ओह्राल्ने चाहिँ यहाँ बनाउनु पर्छ नि अड्किन्छ क्या त्यहाँ लस्किन्छ भन्दा नि तल ठोकिन्छ त्यो हल्का त्यहाँ बाटो छ भने त त्यसपछि छिराइदिउँला यदि खन्ने जस्तो गर्ने त कि म नि आम यस्तो बाटो आयो नि त सही हो भर्खर डोजर आएको र अलि हिजो ए तल हुँदैछ र ए सरी
त्यो ढुङ्गा उता फाल्नुपर्छ कि ऊ भएको तलको ठुलो दाइ सही हो गइहाल्छ नि होइन त्यही त चढ्ने हो र हजुर उता घुम्दै चढ्नु है त के चढ्नु आउनु ल ए चढिहाल्ने नि होइन तर यो धुलोमा हिलोमा त्यो उ गरेपछि कस्तो चिप्लेको हेर्छ त्यो टायरमा हिलो पुरै धुलो लाग्यो हुन्छ नि अनि माटो चिसो माटो त्यसले पुरै चिप्लाइदिन्छ सही हो एक्लै नै हालिदिउँ कि भन्ने आँटाइ थियो हाल्न त हाल्थ्यो होला होइन तर थ्याङ्क यू जेस हजुरले यस्तो सहयोग गरिदिनु भयो धन्यवाद मेरो यता माथि डाँडा खेत गऱ्यो डाँडा खेत उता भिरमुनि तल फुर्के सल्लाह हानौँ न हजुर ए सही हो कुमारहरूले चिनेछु कुमार दाइहरूलाई केराबारी त बालै रहेछ त सही हो हजुर घरै यहीँ हो कि कता कुन यो यहीँ हुन्छ यही ल ठिक छ ल धन्यवाद छ है दाइ ल देखा एक पहली कन्टेन्ट मिल्छ क्या बेला बेलामा कन्टेन्ट अझै ढिला भएको थिएँ तर केही भएन मलाई भिडियो चाहियो क्या मलाई कन्टेन्ट चाहियो ढिला सिला दिस इज नट माई प्रब्लम यस्तो चिप्लिन्छ यो बाटो होइन केयर गरेर चलाउनु होला लास्टै चिप्लिने बाटो कि यिनीहरू भनेको चाहिँ यस्तो खतरनाक ल बजै म यताबाट जानु पऱ्यो है त ल यताबाट फेरि छोटो छ नि त बाटो त्यहाँ माथि हो त्यहाँबाट हेम्मे आयो अन्तखेरि बाटो सकियो उताबाट फेरि लास्टै घुम्नुपर्छ अस्ति नै त्यो मैले के भने त्यो डिस्क ओभर हिटिङवाला भिडियो बनाएको थिएँ नि त्यो चाहिँ अब त्यस्तो खासमा त्यो ओभर हिटिङ प्रब्लम एनएसको होइन हामीले त्यस्तो ओभर हिटिङ भनेर भन्नु किनभने त्यत्रो ओह्रालो ब्रेक लाउँदै आएपछि त हाम्रो ब्रेक त डबल लोडमा तात्ने त त्यसै तात्ने भयो नि होइन त्यो चाहिँ नर्मलै हो त्यस्तो हामीले त्यो उ गर्नु हुँदैन ओहो यहाँ हो नि त बन्द भल्ल हे जाम गइहाल्छ नि यार यहीँ बन्दै रहेछ काम अनि के छ भाइ ठिक छ भिडियो बनाएको तिम्रो नाम भिडियोमा आउँछ है तिमीले गीत गाउनु त ऱ्याप भन नि त एउटा आउँछ अनि क्यान त नि यताबाट घुम्न अन्त अस्तिसम्म थियो र गरे त्यहाँ त्यति हेरेको फेरि आउला जस्तो लाग्यो अनि फेरि आइदिएको यसो यहाँ बाइक जान्छ त भाइहरू गुजार्छौ म हालिदिन्छु हाल्ने भए हेरौँ होइन फेरि टायर काटिदियो भने यहाँ तनाव पर्छ यार देखा एक पहली बार यहाँ जाँदैन क्या म हाल्ने है त ल तिमीहरू छौ है त सो गाइस यस्तो भिडियोमा हाल्नु पऱ्यो भ्लगको लागि हालेको भन्नु होला भ्लग स्लग होइन म यत्तिकै चिल पारामा हालिदिएर आफ्नो इच्छाले होइन मलाई बेर भइरहेको क्या त्यही भएर नि हो तिमीहरूको दाइहरू धन्न ढलेन हेर त यहाँसम्म त आयो यहाँदेखि जान्छ चाहिँ कसरी मेरो जुत्ता धोस्दै हुने अन्त हेर ल ठिक छ नि ए गाइस कसम
ल है त बाई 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 आम्मामा सही हो यार मेरो स्किल्सलाई मान्नुपर्छ होला नि मलाई बेर भइरहेको छ नि कहाँ नहालिकन जान्दैन होइन जुत्ता बरु फोरी भयो लास्टै केही छैन इग्नोर दिस होइन जुत्ता त धुम्ला उ गरौँला लोड्नु होइन कि मेन भन्ने चिज भनेको लोड्नु होइन जे जस्तो भए पनि लड्न होइन कि हामी लड्न यो धुनुपर्छ सबै नत्र यो सबै पछाडि उ छ साउन आउँछ पुरै त्यो क्यार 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 डिसमा पुरै माटो जम्छ नि त अनि पुरै त्यो माटोको हुन्छ घोटिन्छ क्या त्यसलाई चाहिँ अब धोएर सफा गर्नुपर्ने हुन्छ हामीले ब्लग पनि एन्ड गर्छु होइन त्यहाँ बिचमा डोजले बाटो खन्नलाई के भयो ब्लग स्लग बिचमा हो बिकज लाइक दिस भिडियो इफ यु लाइक डोन्ट फर्गेट सब्सक्राइब मेरो च्यानल सी गाइस टिल देन बी सेफ बाई बाई गाइस है त सही हो